Hey guys, what's up? Namaste and welcome back to my YouTube channel. आज चाहिँ हामी आशापुरी जाँदैछौँ। अस्तिको भिडियो मैले एडिट गरेर अपलोड गरिसकेको छु। प्लिज गो एन्ड चेक इट अन माई युट्युब च्यानल। अहिले फेरि म मेरो त्यही अस्तिको साथीहरूलाई भेट्न जाँदैछु। अब आजको हाम्रो राइड भनेको चाहिँ आशापुरीसम्म हुन्छ होला प्रोबेबली, किनकि हामीहरू कसैलाई पनि ठाउँ एक्ज्याक्टली थाहा छैन। अब यहाँबाट शान्तिनगर जाउँ, शान्तिनगरमा साथीलाई भेटौँ, कुन ठाउँ जाने भनेर विल डिसाइड। अहिलेसम्मको लागि चाहिँ आशापुरी इज फिक्स। र आशापुरी भनेको चाहिँ सागाभन्दा माथि छ भन्ने सुनेको थिएँ। अब कति टाइम लाग्छ के लाग्छ त्यो ती गरेर डिसाइड गरौँला, ठाउँ पनि ती गरेर फिक्स गरौँला। अब या अहिलेको लागि त्यति छ। र बाइकमा तेल पनि छैन, तेल हाल्नु पर्ने छ। र तेल हालेर एकछिन त्यहाँ बसेर वी विल हेड टुवर्ड्स आवर डेस्टिनेसन। भिड छ जस्तो छ, छैन भने कि हाल्दिहाल्नु कि क्या हो, नहाल्छ कि क्या हो, हाल्दिहाल्नु पर्यो। फुल हालिदिनु न है। सो गाइज पेट्रोल पनि फुल भरिसकेका छौँ हामीले। अब साथीलाई भेटौँ। कहाँ जाने भने जा, मल्सलाई लिएर आइज। Much later. अब चाहिँ हामीहरू निस्किसकेका छौँ। अब यहाँबाट हामी अहिलेसम्मको लागि त आशापुरी नै छ हाम्रो डेस्टिनेसन। तर अब हेरौँ के हुन्छ आधी बाटो पुगेपछि। अहिले चाहिँ हामी सूर्य विनायक आइपुग्यौँ। अब यहाँबाट हल्का अगाडि सागा, त्यस पुगिन्छ होला। कहाँ हो?
अब चाहिँ हामी आशापुरीको यो के उकालो रहेछ यो चढ्दैछौँ I'll see you guys माथि पुगिसकेपछि मोडल गाइज अब हामी चाहिँ आशापुरी पुगिसकेको थियौँ अनि मैले बिच बाटोमा गोप्रो नै स्टार्ट गर्न बिर्सेछु गाइजहरू आउँदैछन् If you guys like this video, please hit the like button, subscribe to my channel if you aren't already. Also, अब तपाईलाई अलिकति राम्रो लागेछ भने शेयर गरिदिनु होला नगरे नि केही फरक त पर्दैन त्यही नि शेयर गरिदिनु मन छ भने गरिदिनु. Till then, I'll see you in the next one. Bye bye.